नेपालमा सबभन्दा सस्तो साइड मोटर भएको इलेक्ट्रिक स्कुटर अहिले हामीले प्याङ बाइकमा ल्याएको छौँ। यो चाहिँ लिड एसिड ब्याट्रीको कस्टमा लिथियम आयन ब्याट्री भएको हामीले स्कुटर ल्याएका छौँ। नर्मली चाहिँ हाम्रो नेपालमा चाहिँ सबै स्कुटरहरू इलेक्ट्रिक स्कुटरहरूमा लिथियम आयन ब्याट्री भएको चाहिँ 2.5 लाख 3 लाख 4 लाख रेन्जमा एकदम आइरहेको छ, धेरै नै आइरहेको छ। यो फर्स्ट टाइम चाहिँ हामीले 2.5 लाखभन्दा तल स्टार्टिङ मा चाहिँ हामीले चाहिँ यो इलेक्ट्रिक लिथियम आयन भएको ल्याएको छौँ। यसमा धेरै भेरिएसन ब्याट्रीमा पनि आएको छ। यो अब स्कुटर चाहिँ हामीले मिनिमम 1 लाखमा पनि पाउँछौँ। त्यसको लागि चाहिँ विदाउट ब्याट्री पनि लान मिल्छ। नेपालमै पहिलोचोटि हामीले चाहिँ ब्याट्री एज अ सर्भिस, यसमा चाहिँ हामीले स्कुटर किन्ने तर ब्याट्री नकिन्ने सर्भिसमा पनि हामीले यो ल्याएको छौँ। र ब्याट्री हामीले यसमा जुन मिनिमम ब्याट्री राखेर चाहिँ कहीँ टाढा जानु पर्यो किलोमिटरको लागि चाहिँ हामीले ब्याट्री भाडा पनि दिने सिस्टममा चाहिँ हामीले अहिले यो स्कुटर चाहिँ ल्याएको छौँ नेपालमा फर्स्ट टाइम। ट्र्याक्सन भने हाम्रो इन्डियन कम्पनी हो। यसमा चाहिँ युज हुने मोटरहरू सबै यिनीहरू चाहिँ इन्डोनेसियन ब्रान्डको युज हुन्छ हैन। यिनीहरूले चाहिँ राम्रो मोटरहरू बाहिरबाट ल्याएको छ। यो चाहिँ साइड मोटर हो। यसमा चाहिँ हाम्रो 2500 वाटको छ। यो पिक लोडहरू 3500 जति दिन्छ यसले। अनि हब मोटर भयो भने चाहिँ अलिकति टर्क कम हुन्छ। हाम्रो साइड मोटर भयो भने चाहिँ टर्क बढी हुन्छ। टर्क बढी भनेपछि चाहिँ उकालो चढ्ने, 2 जना बस्दा पनि तान्ने। अब हाम्रो उकालोमा चाहिँ मान्छेलाई सबभन्दाको इलेक्ट्रिक स्कुटरमा 2टा कारण छ। एउटा उकालो चढ्छ कि चढ्दैन नेपालमा काठमाडौँमा चाहिँ, अनि अर्को चाहिँ रेन्ज कति दिन्छ हैन भनेपछि चाहिँ मान्छेको सबभन्दा ठुलो इन्क्वायरी र जिज्ञासा भनौँ मान्छेलाई चाहिँ दोधार इलेक्ट्रिक स्कुटरमा यही पर्छ। फर्स्ट कुरा चाहिँ अब यो पावर बढी भइसकेपछि साइड मोटर भएपछि 1 जना 2 जना मजाले उकालो चढ्यो। अब अर्को कुरा भनेको चाहिँ रेन्ज कति दिन्छ सबैले सोध्ने कारण चाहिँ त्यो रेन्ज भनेको चाहिँ अब हामीलाई मान्छेलाई जसलाई पनि काठमाडौँमा युज गर्दाखेरि धेरै डे टु डे युज गर्नेहरूलाई चाहिँ 30 देखि 60 किलोमिटर, तर धेरै अब मान्छेहरू टु फ्रो गर्ने काम गर्नेहरूलाई चाहिँ मिनिमम पनि 70 to 100 किलोमिटर उसले दिनु पर्यो। धेरै चाहिँ के हुन्छ भने मान्छेले चाहिँ 150 to 100 क्लेम गरे पनि दिँदाखेरि 50-60 किलोमिटर 40 किलोमिटर मात्र दिइरहेको हुन्छ। भनेपछि हामीलाई इलेक्ट्रिक स्कुटर मिनिमम पनि कति किलोमिटर दिन्छ भनेर चाहिँ ट्राई एन्ड बाई हामीले चाहिँ के गरेका छौँ भने ट्राई एन्ड बाई भनेको चाहिँ हामीले पहिला चलाउने ब्याट्री चाहिँ कति छ कस्तो छ भन्दा पनि चाहिँ मान्छेलाई चाहिँ मलाई मिनिमम यति किलोमिटर चाहिने दिने। तर मान्छेलाई चाहिँ हाम्रो चाहिँ नर्मली इलेक्ट्रिक स्कुटर चलाउँदाखेरि चाहिँ 2टा युज हुन्छ, एउटा डेली युज र कहिले काहीँ टाढा जानु पर्यो भनेपछि हामीले चाहिँ नर्मली डेली युजमा हामीलाई जति पुग्ने ब्याट्री हामीले दिन्छौँ। तर कहिले काहीँ टाढा जानु पर्यो ब्याट्री पुगेन भने चाहिँ हामीले ब्याट्री यहाँ भाडामा दिने। कहिले काहीँ मान्छेहरू फस्यो भने चाहिँ हाम्रो राइडरहरूले चाहिँ ब्याट्री ल्याएर उहाँहरूलाई चाहिँ एक्स्ट्रा सपोर्ट गर्ने पनि सिस्टम चाहिँ हामीले अहिले ब्याट्री एज अ सर्भिस चाहिँ सुरु गरेका छौँ। स्कुटर बाइकहरू सबैमा पनि हामीले दिन सक्छौँ। स्पेसली हामी कहाँ किन्नु भएको स्कुटरहरूमा चाहिँ हामीले त्यो सर्भिस चाहिँ अहिले एड गरेको छौँ। यसमा फिचर हुने भनेको चाहिँ फर्स्ट त अब यो क्लियरेन्स ग्राउन्ड क्लियरेन्स अलिक बढी छ। एमएम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, अरूभन्दा बढी छ फर्स्ट फिचर। सेकेन्ड फिचर भनेको चाहिँ यसको मोटर चाहिँ हाम्रो साइडमा छ, यसले टर्क बढी दिन्छ, हामीलाई पावर बढी दिन्छ। थर्ड एकदम फिचर भनेको चाहिँ ब्रेक 2टा हाइड्रोलिक छ। यो हाइड्रोलिक ब्रेक छ हैन, हाइड्रोलिक ब्रेक तेलको ब्रेक हैन, सबैलाई चाहिँ ब्रेकको समस्या हुन्छ। फोर्थ भनेको चाहिँ अब यसमा चाहिँ हाम्रो ब्याट्री लिथियम आयनको छ हैन। अब यसमा चाहिँ हाम्रो ड्यासबोर्ड चाहिँ ठुलो, अब हामीले चलायौँ भने चाहिँ यो रेडी भयो हैन। अब यसमा चाहिँ चलायो भने चाहिँ यो गियर चाहिँ हामीलाई मिनिमम चाहिँ 2 र 3, यसमा चाहिँ यहाँ बटन छ 2 र 3 हैन। अनि अर्को भनेको चाहिँ अब हाम्रो लाइट स्ट्यान्डर्ड लाइटहरू भइहाल्यो। अनि यसमा हर्न भयो, साइड लाइट भयो, अनि यसमा अर्को रिभर्सको फिचर पनि छ हैन, रिभर्स पनि जान्छ। अब यसको चाहिँ डिक्की स्पेस पनि एकदमै ठुलो छ यिनीहरूको। यसमा चाहिँ यहाँ प्लेट आउँछ, ब्याट्री चाहिँ ठुलै राख्न मिल्छ, हामीले निकाल्ने राख्ने मिल्ने हिसाबमा। यसमा चाहिँ यो डिक्कीको स्पेस पनि ठुलो छ। डिक्कीमा ब्याट्री हुँदैन, डिक्कीको तल हुन्छ, कभर हुन्छ हैन। ब्याट्री राख्न मिल्यो। यो हामीले धेरैभन्दा धेरै अब ट्राई पनि गर्दैछौँ। ट्राई गरेपछि धेरै एडिसनल फिचरहरू भयो भने मान्छेले किन्ने हैन। अझ सबभन्दा ठुलो कुरा भनेको चाहिँ ब्याट्री एज अ सर्भिस सुरु गरेका छौँ। यसमा पनि हामीले ब्याट्री एज अ सर्भिस भनेको चाहिँ हामीले स्कुटर किन्ने, हामीले चाहिँ ब्याट्री नकिन्न पनि मिल्छ। हामीले नेपाल ग्यासको सिलिन्डर जस्तै हामीले चाहिँ सिलिन्डर भर्छौँ, सक्यो भने फेर्ने। हामीले चाहिँ बिस्तारै त्यो ठाउँमा चाहिँ हामीले ब्याट्रीहरू एभाइलेबल गरिदिन्छौँ। अनि ब्याट्री हामीले किनेनौँ भने चाहिँ यहाँ ब्याट्री चाहिँ राखेर अर्को भक्तपुरमा साट्ने, भक्तपुरबाट ल्याएर चाहिँ धुलीखेलमा साट्ने, धुलीखेलबाट लिएर आएर अर्को ठाउँमा साट्ने चाहिँ हामीले सिस्टम चाहिँ गरिरहेछौँ। यसमा आउने रेन्ज भनेको चाहिँ मिनिमम 70-80, मिनिमम म्याक्सिमम 150, मिनिमम चाहिँ 70-80 को रेन्ज चाहिँ यसले दिइरहेछ। स्टार्टिङ प्राइस भनेको चाहिँ हाम्रो मिनिमम 20 एम्पियर ब्याट्रीमा चाहिँ हाम्रो 190,000। अब त्यसमा पनि ब्याट्रीको क्वालिटी अनुसार चाहिँ
75 मा पनि भएको एडिसनहरू पनि छ 12 इन्चको चाहिँ हाम्रो ट्युबलेस टायर छ नाइलनको अब अगाडिको चाहिँ हाम्रो हेडलाइट भइहाल्यो यो साइड लाइट यहाँ बलिरहेको छ हैन अब यसमा चाहिँ हाम्रो हेडलाइट यो भइहाल्यो यसमा चाहिँ हेडलाइट भनेको यहाँ पनि एलइडी छ तल माथि पनि एलइडी छ हैन अब नर्मली एलइडी हाई पावर एलइडी यो चाहिँ अब हाई बिम एलइडी भयो यो चाहिँ अब नर्मली पनि एलइडी भयो सबै एलइडी लाइटमा आएको भएर चाहिँ यसले लाइटले पनि धेरै पावर चाहिँ कम कन्जम्सन खान्छ ल यो चाहिँ अब अलिकति अग्लो छ मलाई पनि डबल स्ट्यान्डमा राख्दाखेरि यो भयो अब यो चाहिँ पावर भयो ल अब यो किन्नु पर्यो भने चाहिँ हाम्रो ब्याङ्क बाइक कान्तिपथ निर्वाचन आयोगको हामी ठ्याक्कै अपोजिट छौँ हाम्रो फोन नम्बर चाहिँ 9803469300 फोन नम्बर ब्याङ्क बाइक भनेको चाहिँ हामी युट्युब हामी चाहिँ सबै सोसियल सञ्जाल सबैमा छौँ ब्याङ्क बाइक भनेर चाहिँ टिकटक युट्युब भयो फेसबुक सबैमा हामी चाहिँ उपलब्ध छौँ अनि फोन नम्बर चाहिँ हाम्रो 9803469300 भनेको चाहिँ टेलिग्राम वाट्सएप भाइबर नर्मल कल एसएमएस सबैमा उपलब्ध छौँ फाइनेन्सको सुविधा छ ब्याङ्कमा थ्रु अब क्रेडिट कार्ड लिनुभयो या ब्याङ्कसँग टाइअप छ भने चाहिँ यो फाइनेन्समा पनि लिनु मिल्यो अहिले इलेक्ट्रिक स्कुटर बाइक र चाहिँ हाम्रो साइकल पनि अहिले ब्याङ्कले चाहिँ इन्स्टलमेन्टको लागि चाहिँ सुविधा दिएको छ यसमा सबभन्दा ठुलो कुरो भनेको हामीले ब्याङ्क बाइकले इलेक्ट्रिकमा अहिले साइकल भयो बाइक भयो र किट कन्भर्जन किटहरू र ब्याट्री हामी आफै बनाउने भएर चाहिँ सर्भिसहरू पाउनुहुन्छ ब्याकअप पाउनुहुन्छ नर्मली हामीसँग एउटा टिमै छ इलेक्ट्रिकको बनाउनेहरूदेखि लिएर सबै गर्नेहरू अनि त्यस कारणले गर्दाखेरि केही समस्या आयो भने तुरुन्त समाधान हुने हामीसँग स्पेयर पार्टहरू रेडी छ र सबैभन्दा ठुलो कुरा हामीले अहिले चाहिँ ब्याट्री एज अ सर्भिस सुरु गरेको भएर चाहिँ ब्याट्री आफ्नो इच्छाअनुसार राख्नु पनि पायो बढाउनु पनि पायो ब्याट्री मन परेन मलाई बढी किलोमिटर चाहियो साट्न पनि पायो या ब्याट्री मलाई कहीँ बढी किलोमिटर चाहियो भाडा पनि पायो या म चाहिँ लिजमा लिने ब्याट्री चाहिँ हामी लङ टर्ममा चाहिँ नकिन्ने मलाई चाहिँ ब्याट्रीको रेस्पोन्सिबिलिटी चाहिने भने लिजमा पनि चाहिँ किन्न पाउने यो चाहिँ एकदम ठुलो फेसिलिटी हो या आइदर हामी कहाँ किन्ने इलेक्ट्रिक साइकल बाइक स्कुटरहरू सबैमा यो फेसिलिटी चाहिँ छ